तपाईहरुको पोलिटिकल चाहिँ थीम के हो हामी अहिले इन्डिपेन्डेन्टली आइदार छौ र त्यस बाहेक अलिकति अगाडि गएर कुरा गर्नुहुन्छ भने हाम्रो पोलिटिकल थीम चाहिँ जियोग्राफिकल लोयल्टी स्थानीय भूगोल प्रतिको वफादारिता अर्को लोकल भ्यालुज हामी स्थानीय मूल्य मान्यतामा आधारित राजनीति अगाडि बढाउन चाहन्छौँ र तेस्रो भनेको लोकल सोभरेन्टी स्थानीय सम्प्रभुता र चौथो भनेको जुन यो पोलराइजेसन अति ध्रुवीकरण छ त्यसलाई चिर्नको लागि बफर जोनको राजनीति यो चारवटामा चाहिँ हामी बसेर काम गर्न चाहन्छौँ यो नै हाम्रो थिम हो विशेष गरी पोलिटिकल थिम चाहिँ अनि यो जियोग्राफिकल लोयल्टी भनेर चाहिँ के हो जियोग्राफिकल लोयल्टी भनेर चाहिँ कस्तो भने म त एउटा इन्डिपेन्डेन्टली आइरहँदाखेरि होइन र कुनै मान्छे पार्टीबाट आउँछ भने ऊ पार्टीप्रति लोयल हुन्छ तर म जियोग्राफिकल लोयल हुनको लोयल्टी भन्नुको अर्थ चाहिँ म मेरो भूगोलप्रति लोयल छु म मेरो जनता मेरा नागरिकप्रति लोयल छु म कुनै वरिष्ठ नेताको फोन आउँदैमा मेरा डिसिजन बदल्दिनँ म कुनै मेरो पार्टीको अध्यक्षको फोन आउँदैमा अथवा सांसदको फोन आउँदैमा म मेरो डिसिजन बदल्दिनँ जस्तो कि यदि मेरो भूगोलको लागि कुनै कर्मचारी आवश्यक छ भने कुनै सङ्गठनको होस् अथवा कुनै संस्थाको होस् कसैको दबाबमा भन्दा पनि म नागरिकको सेवा केन्द्रित भएर काम गर्छु त्यो भूगोलप्रति चाहिँ मेरो लोयल हुनुपर्छ अथवा जनप्रतिनिधि त्यसरी लोयल हुनुपर्छ भन्ने थिम हो हाम्रो